Oh, Where are you from? from Portugal. Portugal? Yeah. Falo português? Yeah, tá Obrigado. falando nada. Sim, que vai Portugal. Portugal também? Portugal? Sim. Ah, ok, ल पोर्चुगलको साथीहरु भेटे यहाँ पाट्यो सट्ट खोल्दै झ्याल पनि खोलिदिन्छु ल एकचोटि ए ल हेर्नुहोस् वाह ल वेलकम टु माई च्यानल म चाहिँ एक्कासी आएर लिस्बन एयरपोर्टबाट चाहिँ मैले रेकर्डिङ सुरु गरेँ मेरो प्लेन चाहिँ यो त्यहाँ जाँदैछु अब एकैचोटि हामी पेरिसमा भेटौँ ल पहिलोचोटि रेकर्ड भयो सबभन्दा अगाडि La ceinture de sécurité s'attache, se règle et se détache. ल 12-15 फाइनल्ली ओर्ले एयरपोर्ट आइपुग्यो हामीलाई चाहिँ बसबाट लाने प्यासेन्जरलाई ल ओर्ले पेरिस देखेको छ मैले चाहिँ यो टिकट लिएँ अलिकति आइडिया भएन अनि यहाँको मान्छे असिस्टेन्टलाई बोलाएर चाहिँ जाँदैछु ट्रेन पक्रिनुको लागि अब जाँदैछु मैले म्याप हालिसकेँ सबै मान्छे ट्रेनमा जाने म मात्रै नबुझ्ने होइन सबैले नि यहाँकै मान्छेले पनि बुझ्न सक्दैन ट्रेन चाहिँ यहीँ रहेछ गेटै छेउमा है लेखिदिँदैछु मैले यो ट्रेन पक्रिनु जाने यो ट्रेनमा जाने मान्छेहरू पर्खिहाल्छु ओर्ले यो एयरपोर्टको गेटैबाट ट्रेन चाहिँ यहीँ आइपुग्दो रहेछ यहीँबाट छिर्ने हामी छिर्दैछौँ ल पन्च गर्नु बस्न गएको लाग्छ Correspondance avec le dernier rue vous permettra de rejoindre Paris et यहाँबाट एन्थोनीमा चाहिँ हामीले ट्रेन चेन्ज गर्नु बनाएको छ यहाँबाट हामी पुलिस गरेर चाहिँ जानुपर्ने डन ओके काम नगरेर फेरि के भाजी भन्छ इङ्ग्लिसमा बोल्दैन पहिलोचोटि काटेको एफिक भएन अब ओर्लेमा आइपुग्ने रहेछ अब यहाँबाट अर्को ट्रेन पक्रिने बिक्री अर्कोमा जानुपर्छ है मेट्रो ट्रेन चाहिँ तपाईँको तल्ल छोडेर एक स्टेपमा चढ्यो भने आइहाल्छ ओर्ले पोर्चुगल भन्दा अलिक फरक देख्दैछ सानो सानो चिटीको पो चालै न ल यो चार्ली देश गुलेन बाट यहाँबाट निस्किनु पऱ्यो भने एक्जिट हुनु पऱ्यो अब यहाँबाट चाहिँ म वकिङ गर्दै गर्दै यो पेरिस एरिया म चाहिँ अब यहाँबाट निस्केपछि होटेल खोज्नुको लागि होटेलतिर जान्छु बाहिर निस्किन्छु है एक्जिट भनेकोलाई यो सोर त्यही भने अँधेरो छ अँधेरो पुरानो सहर हो पेरिस त्यही भएर अँधेरो हो कि चाहिँ नयाँ ठाउँ नयाँ ट्राभल नयाँ एक्सपिरियन्स सबै लिँदैछु अब म होटेल खोज्नुतिर लाग्छु अनि अलिक त होटेलमा गएर खाजा नास्ता अलिक त खाएर बलियो भएर फेरि नाइटमा पेरिस डाँडामा आइफेल टावरमा भेट्नुपर्छ है त्यहाँ गएर म सबै अवलोकन गर्छु ड्रोन सट उडाउनु मिल्यो भने त्यहाँ म एरिया हेर्छु ग्रिन लाइन बल्यो भने म तपाईँलाई उडेर देखाइदिन्छु यल्लो बल्यो भने पनि तपाईँहरूलाई म अलिकति पैसा तिर्यो भने उडाउने कोसिस गर्छु पेरिस आउँदाखेरि है यतै होला है मान्छे यतै गइरहेको छ सोटिया एक्जिट कस्तो खालको यो सोटिया ठिकै छ यहाँ देखाउने कस्तो गर्ने कन्फ्युज नयाँमा टिकट यहाँ छ त्यहाँ पहुँच गर्ने कि यहाँ ट्राई गरौँ है खोलेको हो खोलिसक्यो एक्सक्युज मी इज सोर द एक्जिट एक्जिट थ्याङ्क यू सो मच एक्जिट यहाँबाट म बाहिर निस्किन्छु यहाँबाट अब म होटेलको लोकेसन हाल्ने र म होटेल खोज्नुतिर जान्छु है यहाँबाट यहाँ त आर्मीहरू पो छ त पेरिस डाँडामै आइपुगेछ नि म त यो फ्रेन्ड्सहरू भेट्नु खोज्ने साथीहरूले धेरै रहर गर्थ्यो हेरिहाल हाम्रो नेपाली दाजुहरू पनि भेट्न सकिन्छ कि यहाँबाट
Okay. First time Paris जाना. हेर्दैछ आर्मी साथीहरूले यार मलाई पनि होटल यतातिर पनि देख्दैछु होटल सेल्फ हेल्प होटल अरे यता हेर्दिउँ यहाँको टेम्परेचर चाहिँ 11 डिग्री रहेछ पोर्चुगलको भन्दा अलिकति चिसो हावा चाहिँ सर आइरहेछ म यो एरियातिर सर डोल्छु अनि म जान्छु आर्मीहरूलाई देखाउनु मन पर्छ मलाई अब मलाई भोक लाग्यो म चाहिँ अहिले यता पर हाम्रो नेपाल एम्बेसी यो चोकदेखि ठ्याक्कै 400 मिटर अगाडि रहेछ हेरिराखेँ मैले गएँ अब मलाई भोक लाग्यो म चाहिँ अब नेपाली खाना खान मन थियो नेपाली खाना खानको लागि चाहिँ यहाँबाट लगभग 16 रुपियाँ तिर्नुपर्ने रहेछ तपाईँको ट्याक्सी या बोल्टमा त्यो पैसाले म यहाँ टन्न खाना खान्छु चाइनिजको रेस्टुरेन्ट रहेछ यहाँ पान्डा चाइनिजको अलिकति सुट पनि हुन्छ मलाई मन पनि पर्छ खासै महँगो पनि छैन रहेछ मेन्युहरू यहाँ छ अब हेरेर म खानेर भित्र यो हाम्रो एम्बेसी छेउमा एकदमै फेमस यो एरियाको नाम चाहिँ अब चाटले दे गाउँले टोयले लेखिरहेछ यो देखेको एल्लो घर छ अलिकति त्यहाँको कर्नरबाट साइड छिर्यो भने ठ्याक्कै हाम्रो एम्बेसी पुग्छ 2.7 किलोमिटर चाहिँ पेरिस आइफल टावर पुगिँदो रहेछ हिँडेर तपाईँको लगभग 13 मिनट लाग्दो रहेछ म हिँडेरै क्रस गर्छु पहिला यो एरिया खिच्छु ड्रोन सट उडाउनु मिल्यो भने ड्रोन पनि तपाईँहरू उडाएर यहाँको एरिया देखाउँछु यो एकदमै पेरिसको फेमस है सबैले देख्नु होला यो जेब्रा क्रसिङमा वेटिङमा छु म जेब्रा क्रसिङ गर्ने जाडै छ चार्लेस गाउँले यी टोयले लेखिरहेको छ यो अन्डरग्राउन्ड चाहिँ तपाईँको ट्रेन मेट्रोहरू छ मेट्रोको मुनि यतापट्टि मेट्रो देख्नुहुन्छ तपाईँले यो पनि मेट्रोको अन्डरग्राउन्ड हो है अनि चारैतिर यसलाई घुमाएको चाहिँ अन्डरग्राउन्ड चाहिँ मेट्रो रहेछ म चाहिँ यहाँ पुग्नुको लागि यताबाट वे खोज्दैछु जाँदैछु कहाँबाट जाने बाटो छ म त्यहाँ पुग्छु है जसरी भए पनि यहाँ आइसकेपछि पेरिस आइसकेपछि खर्च गरिसकेपछि घुम्न आइसकेपछि केही न केही चाहिँ यहाँको तपाईँहरूलाई पनि देखाएर म पनि आफैले इन्जोय गरेर सबै फ्रान्स आउन चाहने र पेरिस एरिया आउन चाहनेहरूले सबै म तपाईँहरूलाई भएको जति चिजहरू सबै देखाइदिन्छु घाम पनि लागिरहेछ आज वेदरले पनि एकदमै राम्रो साथ दिएको छ अब रुखपातहरू यतातिर पाउला आउनुको लागि रेडी छ पात झरिसकेर अब पाउला आउनुको रेडी रहेछ लाइन जस्तै छ कुद्दैछ म यो कुद्दैछु म पनि के नकुद्नु एरिया चाहिँ बबालै छ यो एरिया सफा त सफा छ यति बेला रुख पातपत्तिङहरू नभएर पनि सफा चाहिँ देखिरहेको अवस्था छ राम्रै छ है जाँदैछु त्यहाँ जाने कोसिस गर्नु जाने बाटै देख्दिनँ उयो परबाट जे प्रकारसँग सिधै रहेछ म त्यहाँबाट जान्छु है साइकलहरू पनि कुदाइरहेको छ मान्छेले भिडभाड चाहिँ छ है जाडो महिना भए पनि चिसो भए पनि आजको वेदर चाहिँ 11 डिग्री छ मैले अघिदेखि भनिरहेको छु यो यसको एरिया चाहिँ चारैतिर स्ट्रेट बनाइदिएको रहेछ क्या तपाईँको घरहरू मजाले मिलाएर पार्टिसन गरेर चाहिँ दामी दामी बनाइदिएको पोर्चुगलबाट उडेर मैले बिहान 6 बजी त एयरपोर्ट पुगेको थिएँ 6 बजी त एयरपोर्ट हिँडेको म आएदेखि केही पनि खाएको थिएन यहाँ आएर चाहिँ मैले चाइनिज खाना रामेन नेपाली रेस्टुरेन्टहरू नेपाली रेस्टुरेन्ट टाढो रहेछ लगभग 13 किलोमिटरहरू है त्यस्तो देखायो हाम्रो एउटा नेपाली मोमो फेमस देखेको थिएँ मैले त्यो मोमो खान जानु भनेर टाढो थियो यतातिर फोरफार्ने पोलिथिन चाहिँ सजिलो रहेछ पोलिथिनमा ट्याक्क भेला पारेर फालिदियो इजी टुरिस्टहरू त टन्न छ यार आज म घाम लागेर यस्तो भेला भएको कि म आज फर्स्ट टाइम देखेर हो कि यति भिडभाड टन्नै छ मान्छे त यहाँ म्याक्सिमम् चाइनिजहरू पनि देखिँदो रहेछ धेरै बस्छ चाइनिजहरू ल यता त एरिया नै रहेछ नि त खतरा ल म
मजाको छ यसको साइज चाहिँ बराबर छ चारैपट्टि उताबाट हेर्दा पनि त्यस्तो देखिने यताबाट हेर्दा पनि उस्तै देखिने म यहाँ एक तास फोटो खिच्न चाहन्छु है ल यहाँ पिक्चर पनि खिच्छु जापानिजहरू भेटेर जापानिजलाई खिच्नु लाएँ चाइना होला भनेको त जापानको रहेछ धेरै मान्छेहरू यहाँ मिक्स मार्क्स रहेछ कि धेरै देख्दैछु यहाँ म्युजिकहरू पनि बजाउने इन्टरटेनमेन्ट गराउने भिडभाड यहाँ हुँदो रहेछ मलाई चाहिँ हाम्रो पोर्चुगलको रोसियो जस्तो लाग्यो एरिया चाहिँ रोसियोमा पनि यस्तै छ देख्नुहुन्छ तपाईँहरू यहाँ माग्नेहरू पनि रहेछ यतातिर चट्ट गोल्डन म्यानहरू आफै मगन्थेँ म आफू कसलाई दिने अब बसेर दुःख त दुःख हुन्छ मान्छे झुमाउनु जानु पर्यो हल्ला गरेर हुन्छ के गरेर हुन्छ नाच्नु जानु के छैन गोल्डन मेनहरूलाई डिस्टर्ब होला जस्तो यहाँ पैसा Yeah, let's go. Where are you from? From Portugal. Portugal? Yeah. Falo português? Yeah, tá Obrigado. falando nada. Sim, você vai Portugal. Portugal? Sim. Ah, ok, lo. Portugal को साथी रे भेटे यार. ये कोई पोर्तुगीज साथी रे भने मैले यहाँ भेटा आज के कमी हम सरंगे ओके हम पोर्चुगल हालिदिनै पर्यो लाग्यो म यो खिच्नु आएको यहाँ डान्स गरेर भुलाइदिइहाल्यो नि एरिया त बब्बाल रहेछ म यहाँबाट जुम गरेर तान्छु है क्यामेराले भ्यान्सम्म पानेको है यत्रो पर्छ है सबै कुदेर गइरहेछ म पनि के कमी नेपाली हो नि पारा देखाइहाल्छ नि कुदेको के म पनि वाउ ल यहाँ त हाम्रो नेपालमा मात्र होइन भगवानको पालादेखि नि यहाँ पनि हेर्नु त तुरी डल्लै बाहिर देखाएर आएछ यहाँ खतरा खालको तुरी रहेछ है खैरेको स्ट्रङ हो आमामामामा यी बिचमा त ग्यासबाट आगो पालिरहेको रहेछ ग्यास त चला यी बिचमा यार म चाहिँ यसको मुनि छु पुलिसहरू घोडामा ड्युटी गर्दो रहेछ है यतातिर पेरिस हो नि त पेरिस आइफल टावर चाहिँ यता रहेछ स्ट्रेट है म यता जान्छु तर यहाँनिर आउने बाटो छैन रहेछ कि यहाँ आउने बाटो कहीँबाट पनि छैन रहेछ चारैपट्टि राउन्ड रहेछ राउन्डको बिचमा जियो रहेछ जब गाडी खाली खाली हुन्छ अनि कुदेर आउने रहेछ यो जेब्रा क्रसिङ यहाँ छैन जेब्रा क्रसिङ नभएपछि यहाँ पनि छैन त्यहाँ पनि छैन अनि कुदेर जब गाडी खाली हुन्छ अनि कुदेर चाहिँ हामी आउने रहेछ है कस्तो मजाको ठाउँ चाहिँ अरू कोही होइन एक्लै भयो रोड क्रस गरेर आँडै होइन खोइ क्रस गर्दैन यार एक्लै छ भने त सोतर बनाउँछ ग्रुपमा छ भने त सबै गइन्छ नि त खेरो त्यही भएर ग्रुपमा गयो हुन्थ्यो भने कोही आउनु मान्दैन उताबाट आएर म पनि कुद्थेँ पेरिस भएर तिनजनालाई क्रस गर्नु गाह्रो छ यहाँ तपाईँहरू यो भिजिट गर्नु जानुहुन्छ भने यहाँबाट जाने बाटो छैन क्रस गर्नु एकदम गाह्रो रहेछ यहाँ जेब्रा क्रसिङ छैन रहेछ यहाँ अब यिनीहरू पनि गयो भने त रिक्स मरेर कुद्नुपर्छ अनि गाडीले हान्यो भने त सकियो त नि रिक्स रहेछ है जेब्रा क्रसिङ नभएर त्यहाँ मान्छेलाई जानै मनपर्छ किन नबनाइदिएको यो चाहिँ थाहा भएन जेब्रा क्रसिङ बनाइदिएको बवाल हुन्थ्यो जेब्रा क्रसिङ छैन रहेछ भएको चाहिँ सबै म देखाइदिन्छु त सर्टकट भए पनि अझै डान्स गर्दो रहेछ यहाँ डान्स सिधाएको छैन रहेछ लगभग 13 मिनटको बाटो छ म खिच्दै जाउँ कि बिच बाटोमा काट्दै जाउँ तपाईँको यो टावरबाट चाहिँ पेरिस आइफल टावर पुग्नुको लागि लगभग 2.1 किलोमिटर हिँडेर स्ट्रेट छ यतातिर चाहिँ तपाईँको हाम्रो रोसियो भन्ने जस्तै फेमस तर त्योभन्दा चाहिँ धेरै बवाले ठाउँहरू पोर्चुगलको मान्छेहरू पनि धेरै घुम्न आउँदैछ पहिलातिर डान्स गर्ने एरियामा मैले त्यो
त्यो डान्स गरेर सोध्दै आयो मलाई कहाँको त भने वेयर फ्रम भन्यो पोर्चुगल भनेको पछाडिको केटीहरू पनि अरे यता पनि पोर्चुगलको भनेर दिँदै थियो मलाई हो त नि भने मैले पनि यो एरियातिर अब त्यस्तै खालको लुते लङ्गडाहरू भेट्यो भने त छोडेर हिँडाउँ ल अब अलिकति हेर्दै अलिकति डेन्जरलाई त कहाँ चोर्ला र गीत गाउने खोइ नेपाली त एकजना देख्दिनँ त मैले किन फ्रान्समा नेपालीहरूको बसोबास एकदमै कम्ती छ कि हो रुम हेर्नको लागि जाँदैछु हाम्रो नेपाल एम्बेसी छेउमा नजिकैमा बसेछ भोलि सजिलो होस् भनेर नर्मली 300 को रुम आज सन्डे परेको अफ सिजन परेको हुनाले 100 सम्म दिन्छु भनेर चाहिँ म चेक गर्न जाँदैछु कस्तो छ हेरौँ है ल अब म चाहिँ होटलमा आइपुगेँ होटलमा यहाँ रुम बुकिङ गरिसकेँ यो होटल चाहिँ तपाईँको यो पेरिस आइफेल टावरदेखि नजिकै छ यहाँदेखि आइफेल टावर हिँड्न जानलाई 15-20 मिनट लाग्छ अब म चाहिँ पहिले होटल बुकिङ गर्छु अनि जान्छु भन्ने प्लान गरेको थिएँ किनकि मेरो ब्याट्री पर्सेन्ट 6%मा झरिसकेको थियो त्यही भएर होटल बुकिङ गरेँ म तपाईँलाई होटल सर र भिजिट गरेर दिन्छु कस्तो खालको रहेछ कुन स्टारको होटल कतिको होटल चाहिँ कतिमा सेल लागेर मैले यतिमा पाएँ भनेर म तपाईँलाई देखाइदिनेछु हेरिदिनु होला है त अनि बाहिरको भ्यू सट्टा देखाइदिनेछु है ल पहिला मिररबाटै सुरु गरेँ मिररबाट पछाडि बेड देखिहाल्नु यहाँबाट म ब्याक आएँ यहाँ लाइट छ चटक्क परेको कुर्सी छ है अनि टिभी छ यहाँ बकैदा लाइट छ यहाँ एउटा कुर्सी मजाको छ मैले यहाँ मेरो सर्ट राखिसकेँ अनि यतापट्टि बेड चाहिँ सर्लक्क परेर टावलहरू बिछाएर सर्लक्क बनाइदिएको छ सिरानी छ बेडमा लाइट छ है पैसा तिरेपछि लाइट त बाल्नु पर्यो धेर बसिँदैन एक रातमा दिउँ भोलि बिहान तपाईँको 12 बजे चेकआउट हुनुपर्ने छ है यो लाइट पनि बाल्ने बाँकी छ अहिले आराम गरेर चाहिँ बाल्नु पर्यो यहाँ बेड पनि एउटा एक्स्ट्रा छ अनि तपाईँको यतापट्टि यहाँ दराजहरू कपडा राख्ने दराजहरू ल ह्याङ्गरहरू छ एक्स्ट्रा सिरानीहरू चाहियो भने छ यहाँ आफ्नो कपडाहरू झोलाहरू राख्ने यहाँ सामान सेक्रेट चिजहरू राख्ने पनि यहाँ छ है यहाँ चाबी लाउने लक लाउने यो पनि एक्स्ट्रा छ यसलाई थुन्यौँ अब हिटर यहाँ छ अनि अलरेडी अर्को हिटर पनि यहाँ तातो भइरहेको छ अटोमेटिक है यो तातो भइरहेको छ अनि अब बाथरुमतिर जाउँ बाथरुममा टक्क कपहरू एक्स्ट्रा राखेको छ कफी बनाएर खाने भयो है पानी छ चिसो तातो पानी बगेर यतापट्टि सर्लक्क देख्नुहुन्छ मलाई नि अनि मिरर छ यतापट्टि है यतापट्टि बाथटब छ सर्लक्क परेको है यतापट्टि आयो टावलहरू झुन्डाउने यो ड्रायरहरू भयो अनि तपाईँको साबुनहरू कुन खालको युज गर्ने है कुन फ्लेभरको मनपर्छ यो साबुन भयो टोइलेट पेपर है यहाँ पनि हिटर चाहिँ तातो भइरहेको छ टोइलेट यहाँसम्म है मजाको छ चट्टको छ लाइट छ झिलिमिली है अनि यो होटललाई चाहिँ कति पर्यो होला त है
म तपाईँलाई अझै बाहिरको भ्यू देखाइदिँदैछु है त सर्लक्क पारेर अलिक रात पर्न आँट्यो सट्ट खोल्दै झ्याल पनि खोलिदिन्छु ल त एकचोटि ए ल हेर्नुहोस् वा है अहिले चाहिँ बेलुकाको कति बज्यो भने तपाईँको ट्याक्क समय 18:36 गइसकेको छु है बेड चाहिँ डबल बेड हो है सर्लक्क परेको छु डबल बेडमा पनि म सिङ्गल बसिरहेको छु टावलहरू यति राखिसकेँ जुत्ताहरू मैले यहाँ राखेँ यहाँ पनि अर्को बेड छ 3 जनाले बुकिङ गर्दा चाहिँ अझै थोरै सस्तो पर्न जान्छ होला म चाहिँ सिङ्गल बसेँ त्यही पनि हाँस्दै मैले रुम चाहिँ लिएँ म सुतेँ 18:36 गइसकेको छु मेरै बडी देखिरहेको छु ल यहाँबाट पर्तिर यो एकदमै फेमस ठाउँ 4 लेक समथिङ के गेलो नाम भन्नु पनि आउँदैन मुनि चाहिँ यस्तो छ रुखहरू सुकेर भन्दा पनि पात झरेर यस्तो भएको छ पौलो आउन रहेछ रातो भइसक्यो एकदम सफा एरिया छ यो चाहिँ यहाँबाट पेरिस डाँडा जानुको लागि चाहिँ उता जानुपर्छ हिँडेर है लगभग 15-20 मिनटमा पुग्छु मजाको ठाउँ छ यति बेला पोर्चुगलको भन्दा चाहिँ अलिक त चिसो छ यहाँ 11 डिग्री रहेछ है सर यस्तो छ हजुर ल अब मैले राखिदिन्छु अब बाँकी भिडियो चाहिँ आज यति नै भयो भोलि चाहिँ पेरिस टावरको आउनेछ नाइट भ्यूको मात्रै म खिच्न जान्छु 8 बजे 9 बजेतिर एकदमै दामी हुन्छ अरे त्यहाँ गएर तपाईँहरूलाई म सिनेमेटिक सिनहरू लिएर देखाउने छु है त यसलाई थुनिदिउँ जाडो छ पर्दा पनि हालिदिउँ सेतो चाहिँ हालिदिउँ नि त अनि यसको दाम चाहिँ नर्मली 330 पर्ने आज सन्डे पनि भयो अफ सिजन अनि सिजन पनि ठ्याक्कै लागिहालेको छैन त्यही भएर मैले चाहिँ 100 युरोमा चाहिँ मैले बुकिङ गरेँ है 100 युरोमा मैले बुकिङ गरेँ त्यसपछि 100 चाहिँ डिपोजिट राख्नुपर्ने रहेछ 100 किन डिपोजिट राख्नु पर्यो भन्दाखेरि मान्छेहरूले चाबी नै बोकेर हिँड्ने दिनु बिर्सिने कतिले लापरवाही गरिदिने अनि ढोका फुटाउँदा अब त्यो चाबी खोल्नुको लागि त्यसको चाबीको त्यो सेटै बिग्रिन्छ भत्किन्छ बनाउँदाखेरि त्यसको लागि चाहिँ उनीहरूले 100 रुपियाँ डिपोजिट चाहिँ लिने गर्दो रहेछ मैले डिपोजिट दिएछु बाँकी भिडियो अब भोलि भेटौँ न आजलाई यति नै गर्दै हस् त नमस्ते बाई